हरे कृष्णा नमस्ते एंड वेलकम टू माई चैनल ब्यूटीफुल लाइफ म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज मसँग अनदर एकजना ब्युटिफुल लेडिज हुनुहुन्छ, उहाँसँगको थोरै कन्भर्सेसन म यहाँसँग प्रस्तुत गर्दैछु र उहाँको चायापोतोको जर्नीको बारेमा थोरै हामी जानकारी लिनेछौँ र स्टिल उहाँले के गर्दै हुनुहुन्छ, कति सेट लगाउनु भयो, कति वर्ष भएको थियो, यसकै बारेमा थोरै उहाँसँग बुझ्ने कोसिस गर्छौँ। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, हजुरको कति वर्ष भएको थियो? नर्मली सुरुमा सबैभन्दा फर्स्टमा जाउँ, चायापोतो आएको कति वर्ष भएको थियो हजुरलाई? 15 वर्ष जति भएको थियो है। अनि 15 वर्षमा हजुरले बाहिरको जुन ट्रिटमेन्टहरू हुन्छ चायापोतोको लागि कति गर्नुभयो हजुरले, कति वर्षमा? नर्मली 8-10 वर्ष युज गर्नुभयो हजुरले, लगाइराख्नु भयो, जान त गयो होला, फेरि आयो, त्यस्तै भयो, चलिरह्यो जिन्दगी। के हाम्रो बारेमा युट्युबबाट थाहा पाउनुभयो कि कोही साथीको माध्यमबाट आउनुभयो? युट्युबबाटै आउनुभयो। हजुरले रिभ्यूहरू हेरेर आउनुभएको थियो होला, सायद अरूको गयो भनेको सुनेर त्यसरी आउनुभएको थियो होला, होइन? अनि अब आज हजुरले आफै भन्दै हुनुहुन्छ आफ्नो बारेमा। र हजुरको कति सेट औषधि हजुरले लाउनुभयो? 2 सेट लगाइसक्नु भयो होइन? 2 सेट लगाइसक्नुभयो। फर्स्ट सेटमा यहाँको 30-35 रिजल्ट आएको हामीलाई जानकारी दिनुभएको थियो। अहिले 2 सेट सकिँदाखेरि हजुरको कति पर्सेन्ट गएको छ? 80% जति गएको छ। हजुर सन्तुष्ट हुनुहुन्छ यो प्रडक्टप्रति, खुसी हुनुहुन्छ? अनि अब हजुरले लाउन छोडेको मैले कति टाइम भयो भन्दै हुनुहुन्थ्यो है? 3 महिनाभन्दा पनि बेसी भयो। 3 महिना यो छोडेको पिरियडमा के गर्दै हुनुहुन्छ घरमा? गराएसी भिडियो हेर्दै, चामल बेसनको पिठोहरू, घरायसी चिज लाउँदै हुनुहुन्छ, अरू केही पनि गर्नुभएको छैन हजुरले है? यसले हजुरलाई जति गयो 80% जति हाम्रो सेट लगाउँदाखेरि गएको छ, त्यसले त्यो आएको छ या छैन फर्केर? हजुरको जति गएको छ त्यो फर्केर आएको छैन भनेपछि हजुरलाई यो बजारको प्रडक्ट जस्तो होइन, यो जति जान्छ त्यो फर्केर आउँदैन भन्ने कुरामा विश्वास छ। तर के हुन्छ अब म भन्छु हजुरलाई है, अब हजुरको गयो, तर अब हजुरको मेरो गइहाल्यो, म राम्रो भइहालेँ, अब त मैले नलाए पनि हुन्छ, घर आएपछि केही नगरे पनि हुन्छ, सनस्क्रिन नलगाए पनि हुन्छ भनेर वास्तै गर्नु भएन, आफ्नो स्किनलाई पानी पिउनु भएन, सनस्क्रिन घाममा सनस्क्रिन नलगाइकन त्यत्तिकै हिँड्नुभयो होइन, अनि घर आएपछि प्याक पनि लाउनु भएन, आफ्नो स्किनलाई केयरिङ गर्नु भएन भने तपाईँले जसलाई माया गर्नुहुन्छ त्यसले तपाईँलाई माया गर्ने त भने होइन, हजुरले आफ्नो स्किनलाई माया गर्नुभयो भने हजुरको स्किनले पनि हजुरलाई माया गर्छ, त्यो भएकोले हजुरले आफ्नो खानपानमा चाहिँ सुधार गर्नु पर्यो। हजुरको नाम के हो? कमला। कमलाजीको जर्नीको बारेमा यहाँले अलिकति थाहा पाउनुभयो, उहाँको चायापोतो आएको 15 वर्ष भएको थियो। 15 वर्षमा उहाँले 10 वर्ष जति बाहिरको मेडिसिनहरू लगाएको र आफ्नो स्किनमा त्यसले झन् ड्यामेज गरेको जानकारी गराउनु भयो। त्यसपछि यहाँबाट हामीसँग 1 सेट कति वर्ष भयो, कति 6-7 महिना भयो होला है हामीसँग युज गर्न थाल्नुभएको? अझै धेरै भयो होला। फर्स्ट सेट 3 महिना लाउनुभयो अनि फेरि सेकेन्ड सेट 3 महिना लाउनुभयो, 6 महिना भयो, 7-8-9 महिना छोडेको, 3 महिना भयो भने चाहिँ 9 महिना भयो हामीसँग जोडिनु भएको। र यो पिरियडमा उहाँको फर्स्ट सेटले 35% आफ्नो रिजल्ट आएको, सेकेन्ड सेट लगाउँदाखेरि 80% आफूलाई रिजल्ट आएको र सेकेन्ड सेट सर्किएको 3 महिना भएको, तर 3 महिनामा आफूले स्किनमा चामल बेसनहरू यस्ता सामान्य कुराहरू घरमा लगाइरहेको जानकारी दिनुभयो र जति गएको छ त्यो आएको छैन भनेर जानकारी दिनुभएको छ र लास्ट सेट उहाँ लिन आउनुभएको छ 3rd सेटको लागि आज, र उहाँसँगको थोरै क्लिप्स पनि मैले प्रस्तुत गरेको छु। हजुरलाई हेर्नुभएकोहरूलाई के भन्नुहुन्छ? कतिजनाले त हामीलाई तपाईँहरूलाई पैसा दिएर पो इन्टरभ्यू दिन लगाएको भन्नुहुन्छ त अघि पैसा दिएको छुइनँ नि मैले तपाईँलाई, तपाईँले मलाई पैसा दिएर जानुहुन्छ अहिले नि साउनलाई चाहिँ पैसा दिएर जानुहुन्छ नि, मैले त दिएको छैन नि हजुरलाई, म अलिकति पैसा दिन्छु मलाई यहाँ इन्टरभ्यू दिनु भने आएर हजुरले राम्रै भइरहेछ नि त होइन। जे हजुर सामान्य यसको औषधि छैन भनेर हजुरलाई थाहा होला, 15 वर्षसम्म हजुरले ट्रिटमेन्ट गरेपछि थाहा भइहाल्यो होइन, यत्रो समयमा हजुरको। र नर्मली हजुरलाई हेर्नेलाई के भन्न चाहनुहुन्छ? एटलिस्ट थोरै ओके हजुर, जति जान्छ त्यो नेचुरल तरिकाले हजुरले लाएर जाँदाखेरि एकैचोटि गयो त हजुरको? थाहै पाउनु भएन होला हजुरले कसरी गयो होइन?
बिस्तारै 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 लगाइसक्दा मात्रै अँ यति चाहिँ गएछ कि क्या हो जस्तो लाग्छ होइन कि ल ठिक छ, समय दिनुभएको छ कमलाजी, धेरै धेरै धन्यवाद। आगामी दिनमा जीवनभरि तपाईँसँग मेरो भेट नहोस्, किनकि मसँग भेट भएपछि पोतोको दबाई लिन आउनुपर्छ नि त होइन कि तपाईँको निको होस्, अब राम्रो होस् सधैँको लागि, र यसरी नै केयरिङ गर्नुहोला। बाँकी म हजुरलाई अफलाइनमा के गर्ने भन्ने जानकारी गराउनेछु। थ्याङ्क यू सो मच, समय दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। हस्